गीतलाई मैले यता जङ्गलमा माल सृष्टि हुँदाखेरि मैले लगभग दुई तिनचोटि देखेको छु दिदीलाई रेकर्ड गरिरहनु भएको यता छुट्टै रुममा पसेर अनि त्यतै रेकर्ड गरेर त्यतैबाट निस्केर जानुभएको देखेको छु मैले बोल्न त पाइनँ मैले नमस्कार गर्दाखेरि दिदीले नमस्कार चाहिँ बल्ल फर्काउनु भएको थियो र मलाई नि लाग्छ कि अब उहाँहरूको बाध्यता व्यवस्था के छ थाहा छैन होइन सकेसम्म दिदी चाहिँ अब नमस्कार दर्शकवृन्दहरू तपाईँलाई स्वागत छ तपाईँले यति बेला हेरिदिनु हुन्छ लेक्साइड टिभी र अन्य मिडियाबाट हामीलाई एकसाथ र आज हाम्रो साथमा हुनुहुन्छ तपाईँले एकदमै पछिल्लो समय मन पराउनु भएका दोहोरी च्याम्पियनमा टप एटमा पुग्न सफल हुनुभएको छ राजेन्द्र पाठकजी र यता मिना नेपालजी हुनुहुन्छ आज हामीले उहाँसँगै रहेर दोहोरी च्याम्पियन लगायत अन्य उहाँका कुराहरू जुन व्यक्तिगत कुराहरू लगायत अन्य विषयहरूमा कुराकानी गर्नेछौँ हामीले यो भिडियोमा अरूभन्दा अलिक फरक गराउने कोसिस गर्नेछौँ सकेसम्म र दुवैजना हाम्रो फ्रेममा हुन्छ र दुवैजनालाई म स्वागत गर्न चाहन्छु स्वागत छ तपाईँलाई धन्यवाद नमस्कार धन्यवाद सुरुमा चाहिँ अब नाम त धेरैलाई थाहा भइसक्यो तपाईँको मेन चाहिँ अब ठेगाना हुन्छ नि त ठेगाना अलिक कमलाई थाहा हुन्छ कहाँबाट हुनुहुन्छ तपाईँ सर्वप्रथम त लेकसाइड टिभी र अन्य टिभी हेरेर बस्ने तमाम दर्शक श्रोता देश तथा विदेशमा हेरेर रहनुभएका सम्पूर्ण दर्शकहरूले हामीलाई यति धेरै माया गर्नुहुन्छ हामीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकमा सिर्नु राखेर नमस्कार गर्न चाहन्छु म राजेन्द्र पाठक मेरो घर चाहिँ नुवाकोट जिल्ला हो हाल धुम्बाराई काठमाडौँ धुम्बाराईमा बस्छु लेकसाइड टिभी हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने आदरणीय दर्शक श्रोताहरूमा म मिना नेपालको तर्फबाट हार्दिक नमस्कार छ हार्दिक सम्मान छ गीत सङ्गीतलाई माया गर्नुहुन्छ एकदमै खुसी लाग्छ यहाँहरूकै मायाले आज हामी यो ठाउँमा आएका छौँ मेरो घर सुन्नुभयो घर चाहिँ मेरो प्रदेश नम्बर एक ओखलढुङ्गा मुलुङ गाउँपालिका पाँचमा पर्छ अहिले त दुवैजना दोहोरी च्याम्पियनमा हुनुहुन्छ जोडीको रूपमा र तोबाहेक चाहिँ तँभन्दा अगाडि के गर्नुहुन्थ्यो अहिले चाहिँ अब तँबाहेक अरू दोहोरी च्याम्पियन मात्र पनि होइन होला अरू केही गर्नुहुन्छ के गर्नुहुन्छ यस्तो घरैमा अनि त्यही हो लाइभ दोहोरीहरू गाउने त्यतैतिर हुन्थेँ अनि म घर आएपछि कामहरू त्यस्तै हो म पनि त्यही कहिलेकाहीँ गीत गाउने हो अनि कुनै बेला फुर्सद हुँदा घरमा सानो पसल छ हाम्रो पसलमा सघाउने काम गर्छु भनेपछि पसलमा काम गर्नुहुन्छ तपाईँले तपाईँले दोहोरी गाउने कुरा भइहाल्यो अनि जस्तै अब यो दोहोरी च्याम्पियनमा जानुभन्दा अगाडि चाहिँ अब यो दोहोरी च्याम्पियन हुन लाग्छ भन्ने कुराहरू कसरी जाने हुन्छ नि त एउटा आँट गराउनुहुन्छ नि कसरी जोडी बन्यो कसरी यो सल्लाह भयो तपाईँ जानुपर्छ भन्ने कुरा हजुर दाइरा मेरो चाहिँ दुई वर्ष अगाडिदेखि भेट भएको हो अनि हामीले विभिन्न युट्युब च्यानलहरूमा पनि लाइभ दोहोरी गाउँदै आइरहेका हौँ अनि त्यसै गरी दोहोरी च्याम्पियन नेपाल टेलिभिजनबाट प्रसारण दोहोरी च्याम्पियन हुँदैछ अरे भन्ने कुरा चाहिँ हामीले सुनेको थियौँ तर त्यो अब कसरी जाने त्यहाँ अनि डिजिटल अडिसनहरू पठाउनु पर्छ अरे पहिला भन्ने कुरा भएको थियो अनि त्यसमा चाहिँ हामीलाई प्रदीप प्रका दाईले नै यसरी हो भनेर भन्नुभएको थियो अनि त्यो दिन पनि लास्टमा त्यो डिजिटल अडिसन पठाउनु लास्टमा हामीले राति गीत दुई तिन तिन टुक्का गाएर पठाएको थियौँ अनि त्यसबाट सेलेक्ट भयौँ त्यसरी नै हो जस्तै प्रदीप रोगाजीले भन्नुभएको थियो अहिले प्रदीप रोगालाई नै हराउनु भयो तपाईँहरूले होइन कस्तो कस्तो अनुभव भइरहेको छ अरूले त अरूले चाहिँ जितेको खुसी साट्छन् अब तपाईँले चाहिँ उहाँलाई हराएको खुसी किनकि कल्पना दाहाल प्रदीप रोगा भनेपछि अलि झ्याप्प मान्छेले दोहोरी भनेपछि अलि पछिल्लो समय एकदमै चर्चित हुन्छ उहाँलाई चाहिँ यस्तो अब जितको भन्दा पनि हराउँदाको खुसी चाहिँ कस्तो छ तपाईँले यस्तो हराए जितेँ भनेर म कति नै ठुलो भएँ जस्तो त लागेकै छैन मलाई एउटा खेल थियो होइन खेलको नियममा हामी अब नचाहँदा नचाहँदै हामी सँगै मिलेर हिँड्ने भाइ बहिनीहरू सँगै प्रतिस्पर्धी पऱ्यौँ अब खेलको नियममा बाँधेर प्रतिस्पर्धा गर्दाखेरि अब गीतमा चाहिँ हामी निर्णयको निर्णय अनुसार स्टार बराबर भएको हो अनि त्यसपछि अब दर्शकको भोटमा केही भोटले हामी अगाडि भएको हो ठिकै लागेको छ त्यस्तो अब भनौँ केही अलिकति प्रगति भयो कि जस्तो लाग्छ भनेपछि जस्तै अब पछिल्लो समय त अब तपाईँले उहाँहरूले हराएपछि चाहिँ अब सामाजिक सञ्जालमा एउटा बेग्लै खाले टिप्पणीहरू पनि भइरहेको छन् कतिको याद गर्नुभएको छ कतिको हेर्नु भएको छ धेरै कुराहरू आइरहेका छन् अब प्रदीप रोगाजीले नै एउटा स्टेटस पनि सेयर गर्नुभएको छ अब पैसाको कुरा जस्तो पनि निस्किएको छ भोट किनेका छौँ किनेर अगाडि बढेँ भन्ने कुराहरू पनि आइरहेको छ यो विषयमा के भन्नुहुन्छ यस्तो हो अब आफ्नो आफ्नो कुरा त राख्न पाइन्छ बाहिर जति बहसहरू भए पनि आफ्नो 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 कुरा हो नि त आफ्नो आफ्नो सोचाइअनुसार कसैलाई हामी मनपर्छ भने कसैलाई अरू मनपर्छ कसैलाई मलाई म मनपर्नै पर्छ भन्ने पनि मलाई छैन होइन मलाई नै मन पराउनु पर्छ भन्ने पनि छैन उहाँहरूको आफ्नो आफ्नो विचार हो आफ्नो आफ्नो विचार राख्न पाउनुहुन्छ त्यसमा मेरो कुनै पनि गुनासो छैन पैसाको कुरा भन्ने कुरा चाहिँ यो चाहिँ हुँदै होइन एकदमै झुटो हो
त्यो पनि उहाँहरुको विचार राख्नु भएको होला कस्तो लाग्छ भने अब पैसाले कसरी किन्ने के हामीले भोट हैन अब उहाँहरु हामी भन्दा धेरै चर्चित हुनुहुन्थ्यो धेरै अग्रज हुनुहुन्थ्यो उहाँहरुकै फ्यान फलोअरहरु बढी हुनुहुन्थ्यो त्यो सबैलाई थाहा भएकै कुरा हो हैन हामीलाई पनि त्यस्तै लाग्थ्यो हामीले जित्न सक्दैनम होला उहाँहरु एकदमै अग्रज कलाकार पनि हो चर्चित कलाकार हो पनि भन्ने लागेको थियो अब तै पनि अब खेल हो खेलमा गएर भिडिसकेपछि जित्न पाए हुन्थ्यो भन्ने त जसलाई पनि लाग्छ अनि हामी गयौ त्यहाँ अनि त्यहाँ गइसकेपछि अब 50% जजको थियो जजमेन्ट थियो 50% भोटको थियो अनि हामीले गायौ आफ्नो प्रस्तुति दियौ जजहरुले हामीलाई स्टार बराबर दिनुभएको थियो अनि त्यो भन्दा पछाडि अब टिभीबाट गीत रिलीज भयो गीत रिलीज भइसकेपछि हामीलाई दर्शक श्रोताहरुले कति धेरै फोनहरु मेसेजहरु गर्न थाल्नुभयो के तपाईहरुको गीत एकदम धेरै मन पर्छ हामी धेरै हेर्छौ तपाईहरुलाई भोट कसरी गर्ने भनेर एकदम धेरै फोन मेसेज आयो दुई तीन दिन त फोन मेसेज उठाएर पनि भ्याइएन यति खुशी लाग्छ कि हाम्रो गीत मन पराउने हामीलाई चिन्नु हुने पनि यत्रो दर्शक श्रोताहरु हुनुहुँदो रहेछ भन्ने कति धेरै खुशी लाग्छ अनि कस्तो भने हामीले पहिलाको कम्पिटिसनमा प्रतिस्पर्धामा बालचन्द्र बराल त्यसैगरी शोभा कार्कीसँग भिडेका थियौ त्यसमा हामी झिनो नम्बरले पराजित भएका थियौ हामीले सहस स्वीकारेकै थियौ हैन अनि त्यसपछि पनि अब खेलको नियम अनुसार चार टिमलाई चाहिँ राम्रो गाउँदा गाउँदै पनि थोरै नम्बरले तलमाथि भएको चार टिमलाई चाहिँ वाइल्ड कार्ड मार्फत ल्याउने अनि टप 12 बाट टप 16 बनाउने अनि फेरि टप 8 मा लानको लागि प्रतिस्पर्धा गराउने भन्नुभएको थियो त्यो नियम थियो त्यो नियम अनुसार हामीलाई दर्शक श्रोताहरुको अत्यधिक आले साथ सपोर्ट साथै निर्णायकजीहरुको निर्णयले फेरि पनि हामी टप 16 मा वाइल्ड कार्ड मार्फत एन्ट्री हुन पायौ त्यसपछि रहेको प्रतिस्पर्धा हो टप 8 मा जानको लागि अनि त्यसरी गयौ गीत गायौ गाएपछि स्टार बराबरी पायौ त्यसपछि दर्शक श्रोताहरुले अत्यधिक माया गरेर हामीलाई भोट गरेर जिताइदिनु भयो हामीले भोट किनेको हैन बाहिर जतिसुकै बहसहरु आए पनि मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन आफ्नो विचार हो आफ्नो विचार जसले पनि राख्न पाउनुहुन्छ जुन कार्यक्रमको सम्बन्धित मान्छेहरुले जस्तो आयोजक टिमले अनि त्यसैगरी अब त्यो कार्यक्रमको सम्बन्धित आधिकारिक मान्छेहरुबाट त्यस्तो कुरा आयो भने चाहिँ त्यही अनुसार हो भन्ने जस्तो लाग्छ मलाई बाहिर गरेको बसहरुले चाहिँ आफ्नो तर्क जसले पनि राख्न पाउनुहुन्छ मलाई केही फरक पर्दैन जस्तो राजेन्द्र जीले चाहिँ यस विषयमा के भन्नु छ मैले के भन्छु भने खेलको नियम हो एक पक्षले हार्ने एक पक्षले जित्ने त्यो नियमै छ हैन सबैलाई थाहा छ अनि त्यति हुँदा हुँदै पनि अब अहिले आएर राजेन्द्र पाठकले र मीना नेपालले चाहिँ पैसाले भोट किनेर जित्यो भन्ने कुराहरू यस्तो कुराहरू देखाएर के लाग्छ भने कसरी किन्यो त प्रमाणै सहित आइदिनु भयो भने राम्रो हुन्थ्यो नि त प्रमाणै कहाँ कसरी किन्यो के गरी किन्यो त्यसरी आउनुभयो भने एकदमै राम्रो हुन्थ्यो प्लिज त्यसो चाहिँ गरिदिनु होला जथाभावी लेख्नुभन्दा होइन भन्छु अब लेख्नेले लेख्नुभयो सेयर गर्ने गर्नुभयो कमेन्ट गर्नले गर्नुभयो उहाँहरूलाई के मन लाग्यो त्यो गर्नुभयो त्यसमा अब थोरै दुखी जस्तो लाग्दो पनि रहेछ आफूले नगरेको गल्तीमा र के लाग्छ भने हामीसँग साथीभाइ बढे हाम्रा नातेदार थिए हाम्रा पनि अर्को जस्तै होइन उहाँहरूको पनि थिए हाम्रो पनि थिए हाम्रा साथीभाइ बढे बढ्दै गए केही साथीभाइ उनीहरूभन्दा बढी भएर थोरै भोटले हामी अगाडि भएको यही त कारण त होला म चाहिँ यसरी नै बुझ्छु जस्तै अब एउटा कुरा सोद्धाखेरि अब भोट किनेपछि भने त पैसाको कुरा आयो तपाईँसँग पैसा चाहिँ कति छ भोट किन्नको लागि पैसा चाहिँ अब पारिवारिक भन्नुहुन्छ नि त मान्छेले पृष्ठभूमि कस्तो छ भन्ने पनि सोध्छ मान्छेहरूले त्यस्तो भोटै यो यस्तो माहौल छ अहिले कोभिडले कसलाई सजिलो छ यो ठाउँमा भन्नुहोस् न हामी एउटा हामी डेरा भाडामा डेरा भाडा लिएर बसेर भाडा तिर्न अघि पछि गाह्रो भइरहेको मान्छेलाई यो कोभिडले लगभग 2 वर्ष भइसक्यो व्यापार चलाउनु नपाएको है अलिअलि सानो व्यापार गरेर बल्ल खाने बाटो गरेर बसे मान्छे बच्चा पढाउनु छ कोठा भाडा तिर्नु छ आफू बचेर हिँड्नु छ आफूलाई पकेट खर्च चाहिन्छ हरेक गर्नुपर्छ भने कहाँबाट कुन हिसाबले चाहिँ हामीले त्यो अब अरूले कति खर्च गरेर कति पैसा हालेर भोट किन्दै हुनुहुन्छ उहाँहरूलाई उहाँको रेसियो हामीले थाहा पाउनु पऱ्यो जित्नको लागि त अब उहाँहरूले कति गर्नुभएको छ अब कति खर्च गर्दा चाहिँ हामीले जित्ने हो तर त्यो थाहा भएर पनि हामीले गर्न नसक्ने भइसकेको मान्छे हामी हो होइन यसमा अब आजभन्दा भोलिभन्दा अब मलाई त्यस्तो सुरुसम्म त एकदमै मन कस्तो कस्तो पोल्थ्यो किन यस्तो भएको होला किन यस्तो भन्नुभएको जस्तो लाग्थ्यो अब चाहिँ अब सबैतिर त्यही कुरै त्यही छ जम्मैतिर मिडियातिर सबैतिर त्यत्तिकै पिटिया छन् होइन अब बुझ्ने त्यसरी बुझ्दैछन् अब कसरी बुझेका छन् म चाहिँ यही भन्छु कि कसरी चाहिँ किन्यौँ त्यो चाहिँ प्रमाण सहित आइदिनु भयो भने कहाँनिर कसरी जाल झेल भयो निर्णायकले कसरी हामीलाई आफ्नो मान्छे भनेर अगाडि लानुभयो त्यो सबै उहाँहरू चाहिँ प्रमाण पुरा देखाउनु भयो भने चाहिँ राम्रो हुन्छ बेकारमा लेखेर मात्रै चाहिँ त्यो खास केही हुने होइन दुई चार दिन मिडियातिर यताउता हुन्छ त्यसपछि त्यो त्यस्तै सेलाएर जाने कुराहरू तर त्यो त्यसरी हावाको तालमा त्यस्तो गर्नुहुँदा
बुझेरै प्रमाणित सिद्धान्त भन्छ राम्रो हुन्थ्यो भन्न चाहन्छु म चाहिँ जस्तै यस विषयमा पनि अब प्रदीप रोगाजीले चाहिँ एउटा त्यो कसैले लेखेको स्टेटस हुन्छ नि त्यो नि शेयर गर्नु भएको छ अब एज अ कन्टेस्टेन्ट हुनुहुन्थ्यो पहिला अब भाल लिएपछि चाहिँ फेरि त्यस्ता कुराहरू शेयर गर्नाले पनि सो अलि विवादमा जान्छ यस विषयमा चाहिँ के भन्नुहुन्छ जस्तै अब पछि अब राउन्डसम्म चाहिँ राम्रै बिहेभ गर्ने अब त्यहाँबाट छुटेपछि चाहिँ अब स्टेटसहरू सेयर गर्ने त्यसरी रिस पोखे जस्तो देखिएको छ यस विषयमा चाहिँ तपाईँको विचार त्यसमा पनि मलाई मन दुखाइ छैन हामीभन्दा चर्चित मान्छे होइन हामीभन्दा बुझेको मान्छे हामीभन्दा धेरै ठाउँ गाएर हिँडेको मान्छे देश विदेश हरेक ठाउँमा भिजिसकेको मान्छे हो सबै ठाउँमा धेरै दर्शक श्रोताको मनमा बसेको मान्छे मनमुटुमा बस्न सफल भएको मान्छे हो अब्बल कलाकार म उहाँको कलालाई उहाँलाई सम्मान गर्न चाहन्छु हामीलाई हिजो त्यो ठाउँमा लाने उहाँ भाइ नै हो भाइ बहिनीलाई म सम्मानै गर्छु तर के तरिकाले गर्नुभयो उहाँले राम्रो अब राम्रै बुझेरै गर्नुभयो होला उहाँलाई थाहा होला म यस विषयमा अब आफूभन्दा जान्नेले गरेको कुरामा त्यति भनिहाल्न सक्दिनँ अब मिनाजीसँग चाहिँ अब कति छ त सम्पत्ति अब भोट किन्ने कुरा त आइसक्यो है कति छ र सम्पत्ति कसरी किन्नुभयो भन्ने कुरा होला त्यो त यस्तो हुन्छ जसले भन्नुभएको छ उहाँहरूलाई चाहिँ यिनीहरूले भोट किनेरै माथि गएको हो भन्ने लाग्छ भने आउनुहोस् कन्ट्याक्ट गर्नुहोस् मेरो घरमा आउनुहोस् देखिहाल्नुहुन्छ काठमाडौँको ठाउँमा एउटा कोठा भाडामा लिएर बस्ने मान्छेले कति नै भोट किन्न सक्छ र त्यहाँमाथि पनि कोरोनाको महामारी छ आफ्नो समस्या आफैसँग छ भने जस्तो सजिलो छैन तर पनि केही छैन समस्याको समाधान गर्दै जाने हो दर्शक श्रोताहरूको यति धेरै माया साथ सपोर्ट पाइसकेका छौँ हामीले केही छैन अब मन दुखाएर नि के नै हुन्छ र अब यस्तो विषयहरूमा चाहिँ अब हाम्रा हुनुहुन्छ कोही कोही अब नामले चाहिँ सामाजिक अभियन्ता भन्ने अरूको विषयमा बोल्दै हिँड्ने धेरै हुनुहुन्छ नेपालीहरूको बानी पनि हुन्छ फेरि अब कसैको कामै छैन बोल्दै हिँड्ने गर्नुभएको छ जस्तै पुण्य गौतमहरू पनि यो विषयमा तपाईँको विषयहरूमा बोल्नु भएको रहेछ अब उहाँले लोकदोरीको ल पनि जान्नुहुन्न जस्तो लाग्छ मेरो विचारमा यस्तो बुझ्ने हो भने त्यही पनि जाने बोल्दिने गर्नुहुन्छ यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू त्यो चाहिँ अब हामीहरूभन्दा धेरै जान्ने बुझ्ने व्यक्तित्व अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू कसरी बोल्नुहुन्छ के बुझेर बोल्नुहुन्छ त्यो चाहिँ मलाई खासै थाहा छैन त्यो बारेमा चाहिँ म केही भन्न सक्दिनँ तपाईँको विचार चाहिँ के छ यसरी अब बुझ्दिनँ बुझेको विषयमा पनि आएर बोलिदिने होइन थाहा भएको विषयमा बोल्दा त राम्रो हुन्छ अझै त्यो उहाँहरूको अब उहाँहरूको आफ्नो विचार हो विचार अब विचार पोख्नु भयो होला त्यस्तै सोध्नु भएको छ अब आफ्नै विचार हो विचार पोख्न पाइयो नि अब पाइँदै पाइँदैन भन्न मिलेन अब धेरै अब कतिपयलाई प्रतिभाका कल्पना बहिनीको स्वर शब्दहरू यही कुरा मनपर्छ भने कति थोरै पऱ्यो थोरैलाई हाम्रो मन पर्न सक्ला होइन सबैलाई सबैजनालाई एउटै मान्छेको सबै कुरा मनपर्छ भन्ने नै हुँदैन त्यो भएर पक्ष विपक्षी त भइ नै हाल्छन् उहाँहरूको विचार हो यसमा म खासै आपत्ति जनाउँदिनँ जस्तै अब यो कुरा त अब अलिअलि हामीले थाहा दिइराख होइन अब सबैलाई थाहा छ अब कसरी जित्नुभयो के गरेर जित्नुभयो बसहरू त चलिरहेको छ किनकि जुनसुकै सोमा पनि आएपछि एउटाले जितेपछि अलि अब नाम चलेको मान्छेलाई हराएपछि चाहिँ अब के नै गरौँ भन्ने भित्र जस्तो लाग्यो होला खुल्दुली लाग्यो होला अब चाहिँ हामी तपाईँको एकल एकल गीतहरू एक एकवटा सुन्नु पऱ्यो अब झन् तपाईँबाट सुरु गरौँ मिनाजीबाट तपाईँको आफ्नै गीत भयो सकेसम्म एकदम राम्रो हजुर मेरो चाहिँ त्यति धेरै एल्बमहरू छैन तिहारको छ एउटा तिजको छ अनि त्यसै गरी एउटा पूर्वेली लयमा लोकदोहोरी गीत छ त्यस्तो धेरै एल्बमहरू छैन त्यही भएर म लाइभ दोहोरी नै मेरो लाइभ दोहोरी नै दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भएको छ मैले लाइभ दोहोरीमा गाएको गीत नै गाउन चाहन्छु मैले लोकसंसार युट्युब च्यानलबाट हामीले माया भाकालाई गाएको थियौँ यो माया भाकाको चाहिँ स्रष्टा सर्जकलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु यो भाका चाहिँ हाम्रै लागि बने जस्तो छ एकदमै मन पराइदिनु भएको छ जब त्यहाँ लोकसंसार युट्युब च्यानलबाट हामीले गायौँ त्यसपछि एकदमै मन पराइदिनु भएको छ उहाँहरूले त्यही गीत म गाउन चाहन्छु माया म बगैँचा तिमी हौ माले म बगैँचा तिमी हौ माले खाउला सानो खोले मानुन हाले नरौ माया सम्झेर मलाई धुरु धुरु मध्ये नि रातैमा माया म बगैँचा तिमी हौ माले मलाई धुरु धुरु मध्ये नि रातैमा हे नरौ माया सम्झेर मलाई धुरु धुरु मध्ये नि रातैमा म चाहिँ राजेन्द्रजीको सकेसम्म आफ्नै गीत गाउनुभयो भने पनि दर्शकहरूले थाहा हुन्छ र हजुर मैले चाहिँ केही वर्ष अगाडि
पुनकला बनिले मैले गाएको गीत भिडियो चाहिँ बनिसकेको छैन त्यो गीत त्यतिकै के कारणले रोइराखेको छ तर एकदम धेरै दर्शक श्रोताले मन पराउनु भएको छ यो भाका चाहिँ मैले नै बनाएको हो अनि शब्द लक्ष्मी श्रीमानले बनेको थियो भने हामी सम्पूर्ण टिमलाई म यहीँबाट सम्झन चाहन्छु सम्मान गर्दै मैले गाएको एक टुका गीत गाउन चाहन्छु हे जता फाइदा उतै मन मोड्छन् जब माया गइरेसी साथ छोड्छन् संसार घाती छ यस्तै रहेछ ए सानो एक्लो जीवन जिउन जाती छ जता फाइदा उतै मन मोड्छन् जब माया गइरेसी साथ छोड्छन् संसार घाती छ यस्तै रहेछ ए सानो एक्लो जीवन जिउन जाती छ यस्तै रहेछ ए सानो एक्लो जीवन जिउन जाती छ धन्यवाद अब चाहिँ मिनाजीले चाहिँ आफ्नो गीत त गाउनु भएन होइन तपाईँको तिज गीत चाहिँ छ भन्नुभयो तिज गीत सुन्नु त होइन एउटा आफ्नै गीत सुन्दाखेरि चाहिँ मजा होला गर्ने तिज आउँदा मस्ती गर्न थोरै हुन हर्ष बुट्टे जामा लगाएर नाच्ने हो यो वर्ष तिज आउँदा मस्ती गर्न थोरै हुन हर्ष बुट्टे जामा लगाएर नाच्ने हो यो वर्ष हातिजै आयो तिजै आयो पोहोर झै अहिले नि धुलो उडाइ नाच्ने हो मैले नि तिजै आयो पोहोर झै अहिले नि धुलो उडाइ नाच्ने हो मैले नि धुलो उडाइ नाच्ने हो मैले नि बस अहिले अब तिजको माहौल पनि चलिरहेको छ तिजको गीत सुनियो हामीले जस्तै अब यो तिजमा चाहिँ अब तपाईँ दोहोरी च्याम्पियनमा हुनुहुन्छ दोहोरीले माया गर्ने हुनुहुन्छ पुल्लीबाट लाइभ दोहोरी गरिरहेको पनि हुनुहुन्छ अब लाइभ दोहोरीमा धेरै जसो केही समय अगाडि एकदम छाडापन थियो युट्युबहरूमा पनि बहुत भिडियोहरू आयो त्यस्ता भिडियोहरू अनि अहिले फेरि तिजमा पनि त्यस्तै छाडा गीतहरू आए डबल मिनिङ लगाउने छोटो चर्चा कमाउनलाई चाहिँ अब त्यस्तै गीत गाउनुहुन्छ कि जस्तो लाग्छ चलेकै कलाकारले पनि यस विषयमा चाहिँ के भन्नुहुन्छ यो छाडापन जुन भित्रिएको छ नि अहिले दोहोरीमा र यो तिजमा पनि केटाहरू लगायत केटाहरू पनि केटीको साडी लगाएर नाच्ने लगायत अन्य जुन कुराहरू भित्रिएको छ यस विषयमा चाहिँ के भन्नुहुन्छ यस्तो छ अब त्यस्तो त्यो छाडै गीत सबै ननिकालाउने भन्न चाहन्छु होइन सबैजनालाई गीत राम्रो गाउँदाखेरि पनि हुन्छ हामीलाई चाहिँ त्यति धेरै सिम्पल शब्द गाउन आउने भएर होला त्यति धेरै त्यस्तो छाडा गाए जस्तो पनि लाग्दैन र नगाउँ भन्छु यत्रो विसङ्गति विकृति चाहिँ नल्याऊ भन्न चाहन्छु सकभर राम्रै गीत बनाउन राम्रो गीतबाट पनि सफलता पाइहालिन्छ नि ढिलो पाइएला त्यही भन्न चाहन्छु मेरो मान्यता पनि त्यही नै हो कला संस्कृतिमा विकृति आउनु हुँदैन अलिकति घर परिवार आमा बुबा सबैजना बसेर हेर्न सुहाउँदो खालको हुनुपर्छ आफूले अब अलिकति केही नाम कमाउँला केही भ्युज कमाउँला दाम कमाउँला भनेर त्यो आश्वासनले सकेसम्म गीतसँग त्यसरी बिगारेर लानु हुँदैन नै भन्छु सकेसम्म हामीले राम्रै तरिकाले गा गर्दा पनि त राम्रै गीतहरू त चल्यो नि त त्यो छाडापनकै निकाल्नुपर्छ भन्छ छाडापनलाई त बिहान गर्नै पर्छ भन्छु जस्तै अब पछिल्लो समय त लोकदोरी प्रतिष्ठानले एउटा गीतले गायकलाई नै अब गायक भन्दा पनि अब गायक जस्तैलाई नै बिहान पनि गरिसक्यो अब यो कुरामा चाहिँ सजग हुनु पनि जरुरी छ तर उनले मात्र बिहान गर्दा चाहिँ अरू गीतहरू पनि धेरै त्यस्ता गीतहरू चाहिँ टन्ने छन् त्यो पनि विचार गर्नुपर्छ प्रतिष्ठानले जस्तै अब तिजको माहौल छ अहिले ठ्याक्कै अब एउटा चाहिँ अब तपाईँ दोहोरी च्याम्पियनमा अब प्रतिस्पर्धा गरिरहेको प्रतिस्पर्धी हुनुहुन्छ अहिले टप 8 पुगिसक्नुभयो अब हामी चाहिँ दुईजना बिच एउटा कुनै दोहोरी कुनै विषयमा गर्न मिल्छ भने कुन विषयमा गर्दा राम्रो होला हे निलो सर्ट र सेतो पेन्ट लारेछौ कति राम्रो भएर आरेछौ फुल माया मान भोल सेतो पेन्ट लारेछौ कति राम्रो भएर आरेछौ फुल माया मान भोल ए फुल साँच्चै हो कि ख्याल ख्याल मान्या छौ कति साह्रो
फुर्काउना जान्या छौ फुला माया मान भुला ख्याल ख्याल मान्या छौ कति सारै फुर्काउना जान्या छौ फुला माया मान भुला ए फुला माया मान भुला हे साँच्चै भन्दा किन होला जाको तिमलाई मैले मुटुमा सजाको फुल माया मान भुला किन होला जाको तिमलाई मैले मुटुमा सजाको फुल माया मान भुला हे फुल माया मान पहिल्यै हो नि म तिम्रो बनेको पत्तै हाल्छौ जिस्केर भनेको फुला माया मान भुला म तिम्रो बनेको पत्तै हाल्छौ जिस्केर भनेको फुला माया मान भुला ए फुला माया मान भुला हे तिमी मेरो मुटुको केन्द्र कति ठाटा गर्छौ ए राजेन्द्र फुल माया मान भुला मुटुको केन्द्र कति ठाटा गर्छौ ए राजेन्द्र फुल माया मान भुला ए फुल माया मान भुला हे हाँसी हाँसी नबोल्ने किन आज मरे भोलि त दुई दिन फुल माया मान भुला नबोल्ने किन आज मरे भोलि त दुई दिन फुल माया मान भुला ए फुल माया मान भुला हे हाम्रो जीवन धरतीको धुलो गर्नु हुन्न त ठुलो म ठुलो फुल माया मान भुला धरतीको धुलो नगरौँ है त ठुलो म ठुलो फुल माया मान भुला ए फुल माया मान हे एक सिक्काको हामी दुई पाटा हो घमण्ड त आफैलाई घाटा हो फुल माया मान भुला हामी दुई पाटा हो घमण्डले आफैलाई घाटा हो फुल माया मान भुला ए फुल माया मान धेरै मिठो दोहोरी गर्नुभयो अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ आजको बसाइ पनि सायद दर्शकहरूले कमेन्ट गर्नुहुनेछ कस्तो भयो भनेर कमेन्टमा आफ्नो विचारहरू राख्नुहुनेछ र दोहोरी भनेपछि अहिले चाहिँ एउटा छुटाउनै नहुने कुरा दोहोरी भनेपछि विष्णुमाझीको नाम झ्याप्प हरेकको दिमागमा आइहाल्छ र अहिले पछिल्लो समय पनि चरी जेलीमा गीतले टिकटकदेखि हरेक सामाजिक सञ्जालमा विष्णुमाझी कहाँ छिन् कसले कहाँ लुकायो भनेर अहिले सबैले प्रश्न गर्नुभएको छ टिकटकदेखि लगायत धेरै कुराहरूमा युट्युबहरूमा पनि अब युट्युबले गएर युट्युबरहरूले गएर अन्तर्वार्ता ल्याइदिनु पऱ्यो मिडियाले फेरि केयर गर्नु पऱ्यो भन्नुभएको छ विष्णुमाझी अब लुकेर गाउनुहुन्छ धेरैको कुरा सुने अनुसार स्टुडियोमा पनि गाउँदा पनि पर्दा लगाएर गाउनुहुन्छ भन्ने कुराहरू आउँछ तपाईँले विष्णुमाझीहरूलाई भेट्नु भएको केही छ त्यस्तो वर्णन त्यस्तो छैन आदरणीय गायिका नेपालकै टप गायिका हो कति मिठो स्वर छ उहाँको अब त्यो उहाँहरूको व्यक्तिगत कुरा पनि हो सायद उहाँलाई आफैलाई त्यस्तो घुम्न बस्न मन हो कि बा बाहिर आउन नपाउनु भएको कि त्यो चाहिँ थाहा छैन तर आइदिनु भयो भने चाहिँ कति राम्रो हुन्थ्यो क्या कति दर्शक श्रोताहरूले उहाँलाई कति हेर्न खोज्नु भएको छ कति चाहनु भएको छ त्यही हो अब व्यक्तिगत कुराहरू चाहिँ त्यति थाहा हुँदैन तपाईँले चाहिँ कतै भेटेको केही क्षणहरू हजुर आदरणीय दिदी एकदमै स्वरको खानी दिदी स्वरको दिदीको स्वर मन नपर्ने त कसलाई होला होइन त्यही मनपर्छ मलाई पनि दिदीलाई सम्मान गर्न चाहन्छु सर्वप्रथम त दिदीलाई मैले यता
जङ्गलमा माल सृष्टि हुँदाखेरि मैले लगभग दुई तिनचोटि देखेको छु दिदीलाई रेकर्ड गरिरहनु भएको यता छुट्टै रुममा पसेर अनि त्यतै रेकर्ड गरेर त्यतैबाट निस्केर जानुभएको देखेको छु मैले बोल्न त पाइनँ मैले नमस्कार गर्दाखेरि दिदीले नमस्कार चाहिँ बल्ल फर्काउनु भएको थियो र मलाई नि लाग्छ कि अब उहाँहरूको बाध्यता व्यवस्था के छ थाहा छैन होइन सकेसम्म दिदी चाहिँ अब अरू कलाकार जस्तै आफ्नो हामीले सबैले देख्ने गरी दिदीलाई हरेक ठाउँ स्टेजमा देश विदेश होइन जताततै दिदी आफ्नो उहाँहरूको आफ्नो हिसाबले चल्नु भएदेखि देख्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ अब के छ त्यहाँभित्र कुरा त हामीलाई खासै मलाई त थाहा छैन बाहिरी हल्ला सुन्ने हो मैले पनि होइन हल्ला सुने अनुसार त्यस्तै लाग्छ किन त्यस्तो भएको होला किन त्यस्तो गरिराखेको होला भन्ने जस्तो लाग्छ अब के छ त्यहाँ उहाँहरूलाई थाहा होला एकदम सार्वजनिक भइदियो जस्तो चाहिँ लाग्छ मलाई जस्तै अब सेलिब्रेटी भएपछि त हरेकले चासो लिने कुरा छुट्टी पऱ्यो अहिले त झन् अब यो गीतले तल्का भेटेपछि अब उहाँकै जीवनमा आधारित गीत भनेर मान्छेहरू अलिक भ्रममा पनि छन् तर उहाँकै श्रीमानले लेख्नुभएको भन्ने कुरा पनि धेरैलाई थाहा छैन होला उहाँको श्रीमान सुन्दर मणि अधिकारीजी हुनुहुन्छ र बिचमा एकचोटि फेरि केस पनि परेको थियो त्यही विष्णुबाजीजीलाई किन लुकाइयो भनेर उहाँले नै गएर फेरि म आफै ठिक छु पनि भनेर फेरि त्यो केस वापस पनि भएको थियो यो सेलिब्रेटी भएपछि त देख्नुपर्ने होइन र जस्तो पनि लाग्छ तपाईँलाई के लाग्छ सेलिब्रेटी भएर यसरी अब भित्रै बसेको ठिक हुन्छ कि अब देखिएको राम्रो हो कि मिडियामा तपाईँले के सोच्नुहुन्छ हाम्रो लागि चाहिँ देखेको राम्रो हो होइन उहाँहरूको घरभित्रको कुरा के छ बाध्यता अब दिदीलाई देखिन मन छैन कि भिनाजुलाई देखाउन मन छैन कि दुवैजनाले बाहिर नदेख्यौँ भने सरसल्लाहले बस्नु भएको छ कि त्यो उहाँहरूको इच्छाको कुरा भयो होइन तर मेरो विचारमा चाहिँ बाहिर देखिँदा राम्रो जस्तो लाग्छ तपाईँलाई चाहिँ हुन्छ नि अब दोहोरी भएपछि त म चाहिँ विष्णुमाईसँग एउटा गीत चाहिँ गाउँछु भन्ने चाहिँ प्रायःको धोको हुन्छ नि तपाईँलाई कतिको छ मेरो एकदम त्यो सपना थियो होइन धेरै अगाडि नै देखेँ दिदीसँग गाउन पाए हुन्थ्यो भन्ने सपना थियो अब हल्ला सुन्छु अलि अझै दिदीको रेट अलिक बढी नै भयो भन्ने सुन्छु तर मैले गाउन पाए हुन्थ्यो भने चाहिँ छ अझै पनि दिदीसँग मिनाजीलाई चाहिँ कतिको छ गीत गाउन पाए हुन्थ्यो भन्ने एकदमै छ मलाई गीत गाउने त विष्णुमाझी उहाँ दिदीको त कति धेरै गीतहरू मलाई एकदम मनपर्छ घरमा बस्दा ओर्दा पनि उहाँको गीतहरू एकदमै गाउँछु उहाँलाई धेरै धेरै सम्मान पनि छ सकभर त यत्रो धेरै दर्शकको माया छ है आइदियो हुन्थ्यो भन्ने छ बाहिर आउँदा राम्रो हुन्छ होला जस्तो लाग्छ अब उहाँहरूको इच्छा पनि हो के छ कसो छ उहाँहरूले बुझ्नु भएको छ त्यही हो अब चाहिँ हामी अन्तिममा छौँ जस्तै अब तपाईँ त अहिले टप एटमा पुगिसक्नु भयो सेफ हुनुहुन्छ अहिले त जस्तै अब अर्को पटकको लागि हुन्छ नि दर्शकहरूलाई कसरी भोट गर्ने हो त्यो तरिका अहिले यहीँ इन्टरभ्यू फेरि त्यो अर्को विकमा हेर्नुहुन्छ भने पनि जो दर्शकहरू हेर्नुहुन्छ उहाँहरूलाई थाहा हुन्छ तपाईँको भोटिङ कोडसहित कसरी भोट गर्न सकिन्छ भोट गर्नुहोस् अब त्यो यस्तो छ अब हामी टप एटमा गएको छौँ अब त्यो बुझ्नै पर्छ खेल भइसक्नुपर्छ अनि जब टिभीबाट रिलिज हुन्छ नि त रिलिज भइसकेपछि अब कोड अब चेन्ज भएर आउँछ होला नि त अब त्यति बेला मात्रै अपिल गर्न पाइन्छ हामीले अब नियमै नभएको कुरा अहिले गर्नु हुँदैन हुँदैन हामीले सोधेर बुझेर नियममा के छ त्यो बुझेर मात्रै गर्नुपर्छ अब एउटा कुरा अब यो अब जुन टपिकमा पुग्नुभयो तपाईँ अब यसमा चाहिँ कोसँग भिड्ने भन्ने पहिले फिक्स हुन्छ कि फिक्स भइसक्यो कि तपाईँलाई थाहा चाहिँ कस्तो के छ यो चाहिँ टप 16 टाइसिट बाँड्दाखेरि नै मिलाइसक्यो टाइसिट भइसकेको छ हामी पर्ने भनेको ढिला बिक र राजु केसी सरसँग उहाँसँग पर्ने हुन्छ भनेपछि उहाँसँग तपाईँहरूको अब अर्को हप्ता चाहिँ भिड हुन्छ हजुर हजुर अब हामी अन्तिममा छौँ अब तपाईँले जस्तै अब मैले सोध्न छुटेका केही कुराहरू यो भनौँ जस्तो हुन्छ कुनै कुनै कुराहरू केही छन् भने तपाईँको आफ्नो विचार राखिदिनुहोस् अब अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र आफ्नो मनमा रहेका कुराहरू जो मैले सोध्न छुटेका कुराहरू छन् भने राखिदिनुहोस् त्यस्तो अब एउटै कुरा जति गरे पनि एउटै कुराले दोहोऱ्याइ दोहोऱ्याइ गर्नु राम्रो पनि हुँदैन दर्शकले पनि सुन्न झ्याउ लाग्छ हामीलाई धेरै कुरा अब एउटै कुरालाई अझै कति त्यो भन्न खोजेको कुरो भन्ने छ नि एउटै कुरो दोहोऱ्याइरहेको छ बोल्न खासै आएको छैन हामीले पनि भर्खर बोल्दैछौँ मिडियामा अब त्यही हो अब योभन्दा पनि अझै धेरै माया गर्ने होला दर्शक श्रोतालाई यही भन्न चाहन्छु अब गराउनुहरूमा झन् अब कडा प्रतिस्पर्धा हुन्छ होइन त्यसलाई एकदमै महत्त्वपूर्ण समय झन्झन आउँछ हामी जति माथि गयौँ त्यति महत्त्वपूर्ण कुरा नै हामीलाई दर्शकको नै साथ चाहिन्छ एकदमै धेरै त्यो भएर हामीले हाम्रो ठाउँबाट राम्रो गाउने कोसिस हामी गर्ने नै छौँ र दर्शकलाई अझ धेरैभन्दा धेरै माया हामीले यदि हामीले जोडी मनपर्छ भने हाम्रो कला मनपर्छ भने अझ धेरै माया गरेर पछि यो टप एटको खेल भइसकेपछि हामीलाई धेरैभन्दा धेरै भेट गरेर हामीलाई माया गरेर हामीलाई जिताउनलाई हुन चाहन्छु हजुर त्यही हो अब कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेको मुड फ्रेस नभएको दिन पनि हुन्छ आज मलाई त्यस्तै पनि भइरहेछ
अनि त्यही भएर पनि के बोले के बोलिन भने जस्तो पनि लागिराछ कतिपय कुराहरू बोल्नै पर्ने कुराहरू पनि बोलिराखेको हुँदैन कतिपय कुराहरू नबोल्दै राम्रो कुरा नि बोलिराखेको हुन्छ अब दर्शक श्रोताहरूलाई थाहा नै छ हामी त्यति धेरै मिडियालाइज पनि भइसकेको छैन मिडियामा आइसकेको छैन भर्खर भर्खर बोल्ने कोसिस गरिरहेका छौँ के कस्तो बोल्छौँ उहाँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला अनि अब हामीलाई यो टप एटमा आउनको लागि यति धेरै माया साथ सपोर्ट गरेर भोट गरेर यहाँसम्म ल्याइदिनु भएको छ अब आगामी दिनमा पनि यहाँहरूको यस्तै साथ सहयोग सपोर्ट हामीलाई मिलिरहोस् भन्न चाहन्छु अनि आफ्नो कमी कमजोरीलाई सुधार्दै अघि बढ्ने मौका अघि बढ्ने कोसिस गर्नेछु भन्न चाहन्छु धन्यवाद तपाईँ दुवैजना धन्यवाद हस् यो मौकाको लागि हजुरलाई धेरै धेरै धन्यवाद